नमस्कार साथीहरु, राकेश लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज तपाईहरुको माझ लोकसेवा आयोग अपराधिक तर्फका न्याय प्रशासन लेखा परीक्षण र संघीय संसद सेवा राजपत्र अनांकित द्वितीय श्रेणी खरिदार वा सोस्रो पदको प्रतियोगितात्मक लिखित परीक्षा द्वितीय पत्र अन्तर्गत चाहिँ नमुना सेट 2 अन्तर्गत खण्ड बी को 4 वटा प्रश्नहरु लिएर आएको छु। यसभन्दा अघिको भिडियोमा चाहिँ खण्ड 1 का 6 वटा प्रश्नहरु प्रस्तुत गरेको छु। त्यसको लिंक पनि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु। यसमा चाहिँ प्रश्नहरु यस प्रकार रहेको छ। प्रश्न नम्बर 7 मा मौलिक हक भनेको के हो? नेपालको संविधानमा स्वतन्त्रताको हक सम्बन्धी भएका व्यवस्थाहरु उल्लेख गर्नुहोस्। यो 5 मार्क्सको प्रश्न रहेको छ। यसमा सबैभन्दा पहिला यहाँ मौलिक हक है, मौलिक हक यसलाई चाहिँ के लेख्न सक्नुहुन्छ त थ्रो कन्स्टिट्युसन प्रोभाइडेड राइट भन्नाले फन्डामेन्टल राइट्स हैन, संविधानद्वारा प्रदत्त हैन अथवा संविधानमा नै व्यवस्था भएको अधिकार के हो त मौलिक हक हो। यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ कोटेसनमा। अब अर्को देशको मूल कानुन है, देशको मूल कानुनको रूपमा रहेको संविधानद्वारा नागरिकहरूका लागि हैन व्यवस्थित प्रत्याभूत एवं संरक्षित गरिएका हक अधिकारहरू नै के हो त मौलिक हक अधिकारहरूलाई नै के भनिन्छ त मौलिक हक अधिकार भनिन्छ हैन अथवा मौलिक हक भनिन्छ। यो हनन भएमा संविधानमा नै के गरिएको हुन्छ त उपचारको व्यवस्था गरिएको हुन्छ। मौलिक हक हनन भएमा त्यसको उपचारको व्यवस्था संविधानमै गरिएको हुन्छ। धारा 133 धारा 144 अनुसार हैन यसको चाहिँ संवैधानिक उपचारको व्यवस्था गरिएको छ। त्यसैगरी राज्यको चाहना र पूरा गर्न सक्ने क्षमताको आधारमा यो के गरिन्छ त उपलब्ध गराइन्छ। नेपालको संविधानको धारा 16 देखि धारा 46 सम्म जम्मा 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। अब चाहिँ स्वतन्त्रताको हक है, स्वतन्त्रताको हक नेपालको संविधानको धारा 17 मा स्वतन्त्रताको हक को व्यवस्था गरिएको छ हैन, जस अनुसार कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रताबाट चाहिँ वञ्चित गरिने छैन। प्रत्येक नागरिकलाई चाहिँ देहायको स्वतन्त्रता हुनेछ। अब के स्वतन्त्रता हुनेछ त विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, संघ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, त्यस्तै नेपालको कुनै पनि भागमा पेशा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता चाहिँ प्रदान गरिएको छ। नेपालको संविधानको धारा 17 मा चाहिँ स्वतन्त्रताका हकहरुमा यी व्यवस्थाहरू गरिएको छ। अब अन्त्यमा राज्यको काम कारबाहीबाट नागरिकहरूको अधिकार कटौती नहोस् भन्ने मान्यताका साथ मौलिक हकहरूलाई चाहिँ संविधानमा उल्लेख गरिएको हुन्छ। यसलाई चाहिँ लोकतन्त्रको मापनको आधारको रूपमा पनि लिइन्छ है। यसरी चाहिँ निष्कर्ष लेखे हैन। अर्को अब प्रश्न नम्बर 8 मा राज्यका निर्देशक सिद्धान्त तथा नीतिका विशेषताहरू उल्लेख गर्नुहोस् है। राज्यका निर्देशक सिद्धान्त तथा नीतिका विशेषताहरू उल्लेख गर्न भने चाहिँ यो पनि 5 मार्क्सको रहेको छ। यहाँ चाहिँ राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू राज्यले अवलम्बन गर्ने दीर्घकालीन अवधारणा, राज्यको अग्रगमनको लागि लिएका मार्गदर्शन र राज्यका दिशाबोधलाई नै के भनिन्छ त राज्यको निर्देशक सिद्धान्त तथा नीति भनिन्छ। यो चाहिँ नेपालको संविधानको भाग 4 मा निर्देशक सिद्धान्त तथा नीतिहरूको के गरिएको छ त व्यवस्था गरिएको छ। निर्देशक सिद्धान्तहरू गन्तव्य हुन् भने नीतिहरू त्यहाँ पुग्ने के हुन् त बाटाहरू हुन् है। निर्देशक सिद्धान्त गन्तव्य हो, गोल हो भने त्यहाँ पुग्ने बाटोहरू के हुन् त नीति हुन् है। त्यसैगरी राज्यका निर्देशक सिद्धान्त तथा नीतिको विशेषताहरू है। सर्वप्रथम रहेको छ जनतासँग राज्यले गरेको संवैधानिक प्रतिज्ञाको के हो त यो घोषणापत्रको रूपमा लिइन्छ। यसलाई चाहिँ व्यक्तिप्रति नभई सिङ्गो समाजप्रति लक्षित हुन्छ, लोक कल्याणकारी राज्यको अवधारणासँग सम्बन्धित हुन्छ, न्यायिक पुनरावलोकनको दायरा भन्दा के हुन्छ त बाहिर हुन्छ। यसलाई चाहिँ अदालतमा चाहिँ यस सम्बन्धी प्रश्न उठाउन पाइदैन। अर्को कुरा राज्य सञ्चालनका मार्गदर्शनको रूपमा रहेको हुन्छ। राज्यको कुनै अङ्गप्रति बन्धकारी हुँदैनन् हैन।
त्यस्तै अदालतबाट लागू हुन नसक्ने हैन, अदालतबाट यसलाई चाहिँ लागू गराउन सकिँदैन। त्यसै गरी अर्को रहेको छ सार्वजनिक नीति तर्जुमाका आधारको रूपमा रहन्छ। मौलिक हक हैन, मौलिक हकको सार्थक उपयोग गर्ने प्रमुख आधारको रूपमा लिइन्छ। राष्ट्रिय प्राथमिकता किटान गरिएको हुन्छ। जनताको अपेक्षाको सम्बोधन गर्दछ यसले हैन। त्यस्तै गरी भविष्य उन्मुख हुन्छ, नैतिक चरित्र बोकेको हुन्छ आदि चाहिँ यसका विशेषताहरू रहेको छ। राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरूको विशेषताहरू रहेको छ। अन्त्यमा स्रोत साधनको आधारमा हैन, स्रोत साधनको आधारमा जनतालाई सेवा प्रदान गर्न सरकारलाई चाहिँ संवैधानिक मार्गदर्शन प्रदान गर्दछ हैन। राज्यका निर्देशक तथा नीतिहरू, निर्देशक सिद्धान्त तथा नीतिले के गर्छ त स्रोत साधनको आधारमा जनतालाई सेवा प्रदान गर्न सरकारलाई संवैधानिक मार्गदर्शन प्रदान गर्दछ। अब अर्को 9 नम्बर प्रश्नमा रहेको छ, यो लामो प्रश्न रहेको, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भन्ने छ। 9 नम्बरमा राज्यका नीतिहरू भनेको के हो है, यो एउटै च्याप्टरबाट छ। राज्यका नीतिहरू भनेको के हो, नेपालको संविधानमा कतिवटा नीतिहरूको प्रबन्ध गरिएको छ उल्लेख गर्नुहोस्। यो 10 मार्क्सको रहेको छ। अब यसमा चाहिँ हेर्नु होला, राज्यका नीतिहरू राज्यले अवलम्बन गर्ने दीर्घकालीन अवधारणा राज्यका नीति हुन्। यी राज्य सञ्चालनका मार्गदर्शन र आधार हुन् है। राज्यका नीति मुलुक सञ्चालनका मूल नीति हुन्। यति चाहिँ राज्यका नीति भनेको यी कुराहरू भयो। अनि अब राज्यको निर्देशक सिद्धान्त है, राज्यको निर्देशक सिद्धान्त गोल हो भन्नाले साध्य हो। राज्यको निर्देशक सिद्धान्त के हो त साध्य हो भने उक्त साध्य अथवा अवस्था हासिल गर्ने साधन मिन्स भनेको के हो त राज्यका नीतिहरू हुन्। त्यो राज्यका निर्देशक सिद्धान्त चाहिँ उद्देश्य हो भने त्यो उद्देश्य हासिल गर्ने साधन के हो त नीतिहरू हुन् है। अर्को रहेको छ राज्यका नीतिहरू कार्यान्वयन नगरेको विषयमा चाहिँ के हुन्छ त अदालतमा प्रश्न उठाउन पाइँदैन, तर अदालतले चाहिँ निर्देशात्मक आदेश भन्ने दिन मिल्छ है अथवा दिन सक्छ। यसको विषयमा कार्यान्वयनको विषयमा अदालतमा चाहिँ प्रश्न उठाउन पाइँदैन, तर चाहिँ अदालतले निर्देशात्मक आदेश भन्ने दिन सक्दछ है। त्यसै गरी अर्को रहेको छ राज्यका निर्देशक सिद्धान्त र नीति सम्बन्धमा गरिएका काम र प्राप्त उपलब्धिहरू सम्बन्धमा राष्ट्रपति समक्ष प्रतिवेदन पेश गरी राष्ट्रपति मार्फत उक्त प्रतिवेदन संसदमा छलफल हुने गर्दछ है। त्यस्तै कार्यान्वयन सम्बन्धमा अनुगमन संसदीय समितिको व्यवस्था हुन्छ। यसको चाहिँ कार्यान्वयन सम्बन्धमा एउटा अनुगमन संसदीय समितिको व्यवस्था हुन्छ। अब त्यसपछि चाहिँ नेपालको संविधानमा राज्यका नीतिहरू, नेपालको संविधानमा भएका राज्यका नीतिहरू नेपालको संविधानको भाग 4 मा है, नेपालको संविधानको भाग 4 मा र धारा 51 मा कतिवटा 13 वटा नीतिहरू सूत्रबद्ध गरिएको छ। नेपालको संविधानको भाग 4 धारा 51 मा 13 वटा नीतिहरू के गरिएको छ त व्यवस्था गरिएको छ, जस अनुसार चाहिँ पहिलो चाहिँ राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, त्यस्तै दोस्रो रहेको छ राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति हैन, तेस्रो रहेको छ सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, चौथो अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, पाँचौं रहेको छ कृषि र भूमि सुधार सम्बन्धी नीति, छैठौं विकास समृद्धि नीति, त्यस्तै सातौं रहेको छ प्राकृतिक साधन स्रोत संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीति, त्यसपछि रहेको छ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, त्यसपछि श्रम र रोजगार सम्बन्धी नीति, त्यसैगरी सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, न्याय दण्ड व्यवस्था सम्बन्धी नीति हैन, त्यस्तै पर्यटन सम्बन्धी नीति र अन्तिम रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। यसलाई चाहिँ एउटा सूत्रबद्ध तरिकाले पनि याद गर्न सक्नुहुन्छ। एक राजा साउभो 20 नागरिक ऋण पसे भनेर, एक राजा साउभो 20 नागरिक ऋण पसे भनेर यसरी एबाट राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, एक राजा भनेर राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति हैन, एक राजा साबाट सामाजिक र सांस्कृतिक रूपान्तरण
सम्बन्धी नीति हैन। त्यस्तै अर्को सा उ भनेको उद्योग हैन, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति। साउ भूबाट चाहिँ कृषि र भूमि सुधार सम्बन्धी नीति। 1000 साउ भो बीबाट विकास सम्बन्धी नीति। 20 नागरिक ऋण पोषे भनेर याद गर्न सक्नुहुन्छ। अब यसको चाहिँ अन्त्यमा प्रजातन्त्रलाई सुदृढ पार्ने, नागरिकहरूलाई बढीभन्दा बढी अधिकार सम्पन्न बनाउने उद्देश्यले संविधानमा राज्यका नीतिहरूको व्यवस्था गरिएको छ हैन। यसरी चाहिँ निष्कर्ष भयो। अब चाहिँ अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 10। यो चाहिँ 10 मार्क्सको प्रश्न रहेको छ। यसमा चाहिँ मानवीय मूल्य मान्यता भनेको के हो? मानवीय मूल्य मान्यताको आवश्यकताहरूले गर्दै मानवीय मूल्य मान्यताको अवलम्बनमा देखिएका कमजोरीहरूबारे लेख्नुहोस्। यो चाहिँ 5+5 गरेर 10 मार्क्सको प्रश्न रहेको छ। सबैभन्दा पहिला मानवीय मूल्य मान्यता है। मानवमा हुनुपर्ने आधारभूत सिद्धान्त, गुण, विशेषतालाई के भनिन्छ त? मानवीय मूल्य मान्यता भनिन्छ। मानवमा भएको इमान्दारिता, प्रेम, दया, सद्भाव, विश्वास, सुन्दरता, निष्पक्षता, बौद्धिकता, सहयोगीपन जस्ता कुराहरू नै के हुन् त? मानवीय मान्यता हुन् है। त्यस्तै मानवीय मूल्यको स्रोतको भनेको ऊ हुर्केको समाज, परिवार र उसले सिकेको सिकाइ भन्नाले शिक्षा हो। मानवीय मूल्य मान्यताको स्रोत भनेको के हो त? उसले हुर्केको समाज, परिवार र शिक्षा चाहिँ स्रोतको रूपमा रहेको छ। तसर्थ सुसंस्कृत व्यवस्थित व्यक्तिको निर्णय एवं विकासका लागि यी स्रोत नै सुधार गर्नुपर्छ हैन। सुसंस्कृत व्यक्तिको निर्णय एवं विकासका लागि यी स्रोत नै के गर्नुपर्छ त? सुधार गर्नुपर्छ। अब चाहिँ मानवीय मूल्य मान्यताका आवश्यकताहरू। मानवीय मूल्य मान्यताका आवश्यकताहरू नागरिकहरूबीच सद्भाव, सहयोग र राष्ट्रिय एकताको भावना विकास गर्न हैन। त्यसैगरी राज्यको सीमित स्रोत साधनको समुचित रूपमा उच्चतम उपयोग गरी विकासलाई तीव्रता दिन, मानव जीवनलाई माया एवं प्रेममय बनाउँदै सामाजिक झगडा र विखण्डनको अन्त्य गर्न, त्यस्तै सर्वगुण सम्पन्न असल नागरिक निर्माण गर्न, राज्यका हरेक तह र तबकामा प्रत्येक नागरिकको पहिचान, प्रतिनिधित्व, पहुँच र सहभागिता सुनिश्चित गर्न, त्यसैगरी सामाजिक न्याय कायम गर्दै समतामूलक समाजको निर्माण गर्न। अरू रहेको छ पुरातात्विक हैन एवं सामाजिक महत्त्वका विषयहरू, कला संस्कृतिको संरक्षण एवं सम्वर्धन गर्न, मुलुकमा शान्ति, बन्धुत्व, नैतिकता, सदाचारिता हैन, संस्कार र सुशासन कायम गर्न, नागरिकमा राज्यका प्रति दायित्व र अपनत्व बोध गराउन, बहुलवाद राज्यमा बहुधार्मिक, बहुजाति, बहुसंस्कृति बीच सद्भाव, सहिष्णुता कायम गर्न, त्यस्तै समय सापेक्ष रूपमा रहेका समाजमा सामाजिक रूपान्तरणलाई व्यवहारमा उतार्न चाहिँ यसका चाहिँ के रहेको छ? महत्त्व अथवा आवश्यकता रहेको छ। त्यसैगरी अब मूल्य समाज नेपालमा चाहिँ मानवीय मूल्य मान्यताको अवलम्बनमा देखिएका समस्याहरू अथवा कमजोरीहरू के रहेका छन् त? हेर्नुलाई एकातर्फ आवश्यक नीति तथा कानुनहरूको तर्जुमा हुन नसकेको र अर्कोतर्फ चाहिँ निर्माण भएका कानुन अथवा नीतिहरूको पूर्ण कार्यान्वयन हुन नसकेको समस्या रहेको छ। त्यसै नैतिक, व्यावसायिकता र लोकतान्त्रिक मूल्य मान्यतामा ह्रास आउँदै गएको, नेपाली समाजमा अझै पनि जातीय छुवाछुत र बहिष्करणको अवस्था कायमै रहेको हैन। अर्को रहेको छ क्षेत्रीयता, जातीय हैन, धर्म, सम्प्रदाय जस्ता संवेदनशील विषयमा राजनीति गर्ने गरिएको हैन। त्यसैगरी अपराधको राजनीतिकरण हुँदै गई राजनीतिक विकृति बढ्दै गएको हैन। त्यस्तै दिनहुँ हिंसा, बलात्कार, अपहरण, मानव तस्करी, चोरी, डकैती जस्ता घटनाहरूको सङ्ख्या के गइरहेको छ त? बढ्दै गएको यस्ता समस्याहरू रहेको छ। अर्को मानवमा शान्ति, अहिंसा, परमो धर्म हैन भावना मर्दै गएको, परमो धर्मको भावना मर्दै गएको चाहिँ गइरहेको छ। त्यस्तै मानवीय दया, प्रेम जस्ता विषय दिन प्रतिदिन दयनीय बन्दै गएको, मानवीय दया, प्रेम जस्ता विषयहरू दिन प्रतिदिन के भइरहेको छ त? ह्रास भइरहेको छ। त्यस्तै भ्रष्टाचारका घटनाहरू दिन प्रतिदिन बढ्दै गएको, सामाजिक विचलन, विकृति एवं मतभेदको अवस्था सिर्जना भई समाजमा द्वन्द्वले स्थान पाउँदै गएको जस्ता समस्याहरू के रहेको छ त? मानवीय मूल्य मान्यताको अवलम्बनमा यी समस्याहरू
रहेको छ। अन्त्यमा आजको मानव समाजमा मानवीय मूल्य मान्यता हराउँदै जानु ठुलो चिन्ताको विषय हो। राज्यले हैन नागरिक सचेतना मार्फत नागरिकमा मानवीय मूल्य मान्यताको विकास गर्ने कुरामा ध्यान दिनु जरुरी देखिन्छ, अति जरुरी देखिन्छ भनेर एउटा निष्कर्ष लेखे। यस्तै यो चाहिँ खरिदार द्वितीय पत्रको खण्ड ख अन्तर्गतका प्रश्नहरू रहेको थियो सेट 2 को। यसभन्दा अघि चाहिँ खण्ड ख को भिडियो अपलोड गरेको छु, त्यो पनि गएर हेर्नु होला। त्यसको चाहिँ लिंक डिस्क्रिप्सनमा राखिदिने छु। र यसपछि चाहिँ खण्ड ख को पनि छिटै नै लिएर आउने छु। यस्तै लोकसभा सम्बन्धी जानकारीहरूको लागि यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला र आफ्नो प्रतिक्रिया पनि राख्नु होला कमेन्ट मार्फत। यसमा भएका केही त्रुटि अथवा केही सच्याउने मौका दिनु होला। त्यस्तै यदि भिडियो मन परेमा भिडियोलाई लाइक शेयर पनि गरिदिनु होला। आजको लागि यति नै, धन्यवाद।